हामीले हिजो अप्सन सुरु गरेका थियौँ। अप्सनमा अलिकति बाँकी के थियो भन्दाखेरि टाइप्स अफ अप्सन्स बेस्ड अन कन्ट्र्याक्ट एक्जिक्युसन भन्ने थियो। We basically found two types of option, होइन? One is European option, the next is American option. युरोपियन अप्सन भनेको चाहिँ म्याच्युरिटी डेटमा मात्रै त्यो अप्सनलाई चाहिँ एक्जिक्युट गर्न मिल्छ भनेको मतलब इफ यु बाई अ अप्सन or if you are an option holder, you can execute that conditions of option at the maturity date only. तिमीले 6 महिनाको अप्सन किनेको छ भने त्यो 6 महिनाको लास्टको इन्डको दिनमा मात्रै चाहिँ त्यो अप्सनमा भएको कुरालाई चाहिँ तिमीले एक्जिक्युट गर्न पाउँछौ है। युरोपियन अप्सन छ भने। अनि अमेरिकन अप्सन छ भने चाहिँ अमेरिकन अप्सनले चाहिँ तिमीलाई बेटर फ्लेक्सिबिलिटी दिन्छ के। यसले चाहिँ तिमीलाई यो मेन कुरा चाहिँ यसमा एनी टाइम अन्टिल म्याच्युरिटी भनेर भनेको छ है। यो म्याच्युरिटीसम्म तिमीले जुनसुकै टाइममा पनि तिमीलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ तिमीले यो अप्सनलाई चाहिँ एक्जिक्युट गर्न पाउँछ। बेसिक डिफरेन्स भनेको चाहिँ यो एक्जिक्युसन कहिले गर्न पाउने भन्ने हो। यसमा म्याच्युरिटी डेटमा मात्रै छ, त्यसमा चाहिँ म्याच्युरिटीसम्म जुनसुकै बेला पनि तिमीले यो अप्सनलाई चाहिँ एक्जिक्युट गर्नु। त्यही यो एक्जिक्युसनको कारणले चाहिँ दिस अप्सन्स प्रोभाइड मोर फ्लेक्सिबिलिटी देन युरोपियन अप्सन भनेर भनिरहेछ है। So this kind of options provide more flexibility है अमेरिकन अप्सन हैन। अनि त्यसपछि यो फ्लेक्सिबिलिटीको कारणले अमेरिकन अप्सनहरू युरोपियन अप्सन भन्दा पपुलर पनि। This popularity in the American option is because of this flexibility. यो कुरा एकदम स्ट्रेट फरवर्ड छ। एक्जिक्युसन एउटामा चाहिँ म्याच्युरिटी डेटमा मात्रै हुन्छ, अर्कोमा चाहिँ एनी टाइम है। तिमीहरूले कतै कतै यु मे फाइन्ड बर्मुडियन अप्सन एज वेल होइन, बट दिस इज नट द्याट मच पपुलर। BERDIAN बर्मुडियन अप्सन। यो बर्मुडियन अप्सन भनेको चाहिँ यो बीचको हो होइन। यो खासै त्यति धेरै पपुलर छैन। कुनै कुनै बुकहरूमा चाहिँ बर्मुडियन अप्सनको बारेमा कुरा गरेको हुनसक्छ। बर्मुडा ट्रायङ्गल सुनेको छ नि होइन, त्यही बर्मुडा भनेको एउटा ठाउँको नाम हो। त्यो ठाउँको नामको आधारमा बनाएको हो यो अप्सन चाहिँ होइन। यसमा चाहिँ सेरिज अफ डेट हुन्छ, सेरिज अफ डेटमा मात्रै एक्जिक्युसन गर्न पाउँछ भनेको Jan 1 अब कुनै पार्टिकुलर कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्ट चाहिँ Jan 1 Feb 1 होइन, March 1 अनि त्यसपछि त्यही हिसाबले April 1 त्यही हिसाबले कति लामो कन्ट्र्याक्ट छ एउटा सिरिज अफ डेटमा मात्रै एक्जिक्युसन गर्न पाउँछ भनेको युरोपियन भन्दा बेटर फ्लेक्सिबिलिटी भयो। अमेरिकन जतिको चाहिँ फ्लेक्सिबल होइन है। मैले यो ठ्याक्क भनिदिएको मात्रै, अब यो फेरि दोहोरिएर चाहिँ सायद नआउला है हाम्रो कोर्समा। सो द्याट्स अल फ्रम अप्सन है। वी मुभ टुवर्ड्स स्वाप। नेक्स्ट वान इज स्वाप। हामीले यो कति भयो, 4 नम्बर भयो कि 5 नम्बर हो? 5 नम्बर भयो होला है। सो स्वाप भनेको चाहिँ यो एउटा एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टमा चाहिँ तिमीहरूले क्यास फ्लोलाई चाहिँ एक्सचेन्ज गर्छौ के। सर्ट एन्ड क्यास फ्लो, तिम्रो आफ्नो क्यास फ्लो सर्ट एन्ड थियो, सर्ट एन्ड क्यास फ्लो थियो। अर्कोको सर्ट एन्ड क्यास फ्लो छ। यो आउने पनि हुनसक्छ, तिर्ने पनि हुनसक्छ है। मैले यो चाहिँ सिरियसली भन्नुपर्ने अवस्थामा पो पुगेँ त। बिचको क्लास एकदमै डिस्टर्ब भयो है। तिमीहरू आफ्नै आइडी, आफ्नो भन्नाले कलेजको आइडीबाट जोइन गर्ने गर है। अब यो बिचमा यसरी आइराख्न त एकदमै गाह्रो पो होला जस्तो भयो नि त। एउटा यो लेट्स से दिस इज द क्यास फ्लो अफ ए होइन, दिस इज द क्यास फ्लो अफ बी। दिस क्यान बी योर क्यास फ्लो द्याट यु आर अर्निङ अर द्याट यु आर पेइङ। तिमीले आउने आम्दानीको क्यास फ्लो पनि हुनसक्छ, जाने क्यास फ्लो पनि हुनसक्छ। अनि यो बीको क्यास फ्लो है, बीको क्यास फ्लो हो
अनि त्यस बी को पनि सर्टेन उसमा चाहिँ क्यास फ्लो आइरहेको छ हैन तिमीले ए ले चाहिँ बी सँग आफ्नो क्यास फ्लो चाहिँ चेन्ज गर्छ बी ले चाहिँ ए सँग आफ्नो क्यास फ्लो चेन्ज गर्छ भन्यो भने योलाई चाहिँ स्वाप भन्छ स्वाप भनेको चेन्ज भन्न खोज्छ है दिस इज एन एग्रीमेन्ट टु एक्सचेन्ज द क्यास फ्लो हैन दे आर द प्राइवेट एग्रीमेन्ट बिट्विन टु कम्पनीज टु एक्सचेन्ज क्यास फ्लो है टु एक्सचेन्ज क्यास फ्लो भन्ने कुरा भुल्नु भएन यसमा इन फ्युचर अकर्डिङ टु द प्री एग्रिड मेथड अर फर्मुला अगाडि नै भनेको हुन्छ त्यो मेथड कसरी गर्ने अथवा त्यो फर्मुला के युज गरेर चाहिँ त्यो क्यास फ्लो एक्सचेन्ज गर्ने भनेर चाहिँ अगाडि नै डिफाइन गरेको हुन्छ यसलाई मैले एउटा इक्जाम्पलले इलिस्ट्रेट गर्न खोजिरहेको छु है यहाँनिर एउटा इक्जाम्पल छ स्वापको सो यो फिगरमा हेर्नुभन्दा अगाडि मैले तिमीहरूलाई के भन्छु भने देयर इज अ बरोवर है देयर इज समवान अ बरोवर है हु हेज बोरोड सम मनी फ्रम द ब्याङ्क विथ अ फिक्स्ड इन्ट्रेस्ट रेट है यो बरोवरले ब्याङ्कबाट सर्टेन मनी बरो गरेको छ अनि त्यो पैसामा त्यो लोनमा चाहिँ के छ भन्दाखेरि फिक्स्ड इन्ट्रेस्ट रेट लाग्छ है इन्ट्रेस्ट रेट अब त्यो बरोवरले के इन्काउन्टर गर्यो भने मार्केटको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ इज गोइङ टु डिक्लाइन भनेर इन्काउन्टर गर्यो है उसले चाहिँ त्यो मार्केटको इन्ट्रेस्ट रेट घट्न लागिरहेछ भन्ने कुरा चाहिँ फिल गर्यो है अथवा प्रोजेक्ट गर्यो सो मार्केटको इन्ट्रेस्ट रेट घट्न गइरहेछ भन्यो भने तिम्रो फिक्स्ड इन्ट्रेस्ट रेट छ भन्यो भने तिमीलाई कस्तो फिल हुन्छ भने आई विल बी पेइङ मोर इन्ट्रेस्ट देन आई सुड बी पेइङ हैन मैले चाहिँ तिर्नुपर्ने भन्दा बढी इन्ट्रेस्ट तिरिरहेको छु कि भन्ने फिल हुन्छ है बुझ्छ कुरा बुझिरहेछ है सो उसले चाहिँ एउटा थर्ड पार्टी कसैसँग के गर्छ भने यो फिक्स इन्ट्रेस्ट रेटलाई चाहिँ स्वापको एग्रिमेन्ट गर्छ त्यो स्वापको एग्रिमेन्ट गरिसके पछाडि के हुन्छ भने त्यो थर्ड पार्टीले चाहिँ अब यहाँनिर मैले अब यो कुरा भने बरोवर भयो उसले फिक्स इन्ट्रेस्ट रेटमा चाहिँ ब्याङ्कलाई चाहिँ लोनको इन्ट्रेस्ट एमाउन्ट तिरिरहेछ है सो उसले चाहिँ यहाँनिर थर्ड पार्टीको एउटा थर्ड पार्टीसँग एग्रिमेन्ट गर्छ त्यो थर्ड पार्टीलाई चाहिँ थर्ड पार्टीसँगको एग्रिमेन्ट चाहिँ कस्तो हुन्छ भने उसले फ्लोटिङ रेटमा चाहिँ म इन्ट्रेस्ट पे गर्छु थर्ड पार्टीलाई थर्ड पार्टीले चाहिँ ब्याङ्कलाई चाहिँ फिक्स इन्ट्रेस्ट रेटमा पे गरिदिन्छ है अब ब्याङ्कलाई के हो ब्याङ्कले त लोन दिएको हो लोनमा सर्टेन फिक्स इन्ट्रेस्ट रेट चाहिँ पाउनु पर्ने हो हैन ब्याङ्कले यहाँ सर्टेन फिक्स इन्ट्रेस्ट रेटै पाइरहेको छ केही पनि चेन्जेस भएको छैन हैन केही पनि चेन्जेस भएको छैन आई समवन वेटिङ देयर है यो चाहिँ तिमीहरूलाई पनि अल्छी लाग्यो होला है यसरी यसरी मान्छे ठ्याक्कै आइराख्दाखेरि चाहिँ है यहाँ आएको मान्छे पनि कहाँ गयो फेरि sorry I'm so sorry someone was there but not at the moment है त्यस पछाडि यो इन्ट्रेस्ट चाहिँ फिक्स इन्ट्रेस्ट रेट चाहिँ ब्याङ्कले पाइरहेको छ ब्याङ्क हेज नो प्रब्लम विथ दिस स्वाप एग्रिमेन्ट है ब्याङ्कले आफूले पाउनुपर्ने पाइरहेको छ है ब्याङ्कलाई केही पनि प्रब्लम हुँदैन यहाँनिर यो थर्ड पार्टी र बरोवर बिचमा चाहिँ एउटा स्वाप एग्रिमेन्ट हुन्छ थर्ड पार्टीले के गर्छ थर्ड पार्टी इज रेडी टु टेक इन्ट्रेस्ट इन अ फ्लोटिङ बेसिस अथवा फ्लोटिङ इन्ट्रेस्ट रेटको आधारमा चाहिँ उसले चाहिँ त्यो इन्ट्रेस्ट बरोवरसँग लिन एग्री गर्छ अनि ब्याङ्कलाई चाहिँ हैन यहाँनिरबाट उसले चाहिँ फ्लोटिङ रेटमा लिइदिरहेको छ आई मेन्सन इट हियर अनि यो फ्लोटिङ रेटमा लिएर चाहिँ ब्याङ्कलाई चाहिँ उसले के गरिरहेको छ फिक्स इन्ट्रेस्ट रेटमा पे गरिदिरहेको छ दिस काइन्ड अफ एग्रिमेन्ट इज कल्ड यहाँ थर्ड पार्टीको इन्ट्रोडक्सनको कारणले के भयो भन्दाखेरि यो स्ट्रक्चरमा चेन्ज भयो बरोवरले फ्लोटिङ रेट पे गरिरहेको छ हैन अनि त्यसपछि ब्याङ्कले चाहिँ फिक्स इन्ट्रेस्ट रेट पाइरहेको छ आर यु क्लियर विथ दिस क्लियर छ है
अरूले कसैले केही पनि बोलेन नि, मलाई त एकजना मात्रै बोलिरहेको सुनिरहेको छु है। सो स्वापको बारेमा हामी डिटेलमा चाहिँ पछाडि पढ्छौँ है, अहिले हामी जस्ट इन्ट्रोडक्सन मात्रै गर्दैछौँ। नेक्स्ट वान इज वारेन्ट है। वारेन्ट चाहिँ पहिला सुनेको कुरा आयो होला होइन। सो अघिल्लो सेमेस्टरमा फाइनेन्सियल इन्स्टिट्युसन्स एन्ड मार्केटमा पनि कतै वारेन्टको बारेमा हामीले पढाएको थियौँ। सो बेसिकल्ली वारेन्टलाई चाहिँ बेसिक इन्स्ट्रुमेन्ट्स अफ फाइनेन्सियल डेरिभेटिभ्स चाहिँ भन्दैन, बट इट्स अल्सो काइन्ड अफ डेरिभेटिभ्स भनेर चाहिँ कतै ट्रिट गर्ने गरेका छन् है। लेट्स मुभ। इट्स एन अप्सन टु बाई स्टेटेड नम्बर अफ सेयर्स अर कमन स्टक्स होइन, एट स्पेसिफाइड एक्सर्साइज प्राइस है। तिमीसँग वारेन्ट छ भने यु क्यान बाई सर्टेन नम्बर अफ सेयर्स है, अनि त्यसपछि त्यो सेयर्स भनेको कमन स्टक्स पनि हुनसक्छ, कमन स्टक्स नै हो होइन, यहाँ सेयर्स भन्न खोजेको हुनसक्छ होइन, हो नै। अनि त्यो चाहिँ त्यो प्राइस चाहिँ पहिले नै मेन्सन गर्दै हुन्छ। तिमीसँग वारेन्ट छ भने तिमीले एबिसी भन्ने कम्पनीको अब 2 इयर्स वारेन्ट हुनसक्छ, अनि त्यसपछि यु क्यान बाई दो सेयर एट ₹300 यसरी आउन सक्छ। अनि यो बिचमा चाहिँ तिमीले त्यो कम्पनीको सेक्युरिटिज चाहिँ कुनै बेला 300मा पर्चेज गर्न मन लाग्यो भने यु क्यान बाई दो सेयर्स अफ एबिसी कम्पनी एट ₹300 है। क्लियर? यस सर। अब यो डेप्ट सेक्युरिटिज भनेको जेनरली बोन्ड होइन, अर वी अल्सो कल डिभेन्चर। डिभेन्चर या बोन्डसँग चाहिँ सँगै एट्याच गरेर आएको हुन्छ। मैले अघिल्लो सेमेस्टरमा भनेको थिएँ कहिलेकाहीँ डिभेन्चर बोन्डहरू चाहिँ इस्यु गरेको हुन्छ, सेल गर्न चाहिँ अलिक प्रब्लम भयो भने चाहिँ वारेन्टहरूलाई चाहिँ एड गरिदिन्छ भनेर भनेको थिएँ होइन। यो वारेन्टहरूलाई एड गरेको चाहिँ मैले यहाँ लास्टमा लेखेको छु स्विटनर्स भनेर भनेको छ, स्विटनर्सको हिसाबले एड गरिदिन्छ है। अब यो एड गरिसके पछाडि यु विल बी इन्ट्रेस्टेड है टु बाई दिज थिङ्स भनेर चाहिँ एड गरिदिन्छ डेप्ट सेक्युरिटीसँग। यो बेसिकल्ली अप्सनै हो है, तिमीले यो लेट द कन्ट्र्याक्ट गो भनेर भन्न पनि पाउँछौ क्या यसमा। तिमीलाई अब्लिगेसन हुँदैन, तिमीलाई राइट चाहिँ छ, मैले 300मा किन्छु भने चाहिँ किन्न पाएँ है, बट यु आर नट अब्लिगेट टु बाई दिज सेक्युरिटिज होइन। यो कमन स्टक तिमीले किन्नै पर्छ भन्ने चाहिँ हुँदैन, त्यही भएर यो अप्सन हो। अप्सन र यसमा चाहिँ बेसिक डिफरेन्स के हुन्छ भने होइन, अप्सन चाहिँ कसले इस्यु गर्छ भन्दाखेरि अप्सन इस्यु गर्ने र यो इस्यु गर्ने चाहिँ इस्युइङ फर्म्सको उसमा चाहिँ डिफ्रेन्सेस हुन्छ। यो चाहिँ जसले डेप्ट सेक्युरिटिज इस्यु गरिरहेछ उसैले इस्यु गरिरहेको हुन्छ यो वारेन्ट चाहिँ होइन, बट अप्सन चाहिँ त्यसरी इस्यु हुँदैन है। यो डेप्ट सेक्युरिटी जसले बोन्ड इस्यु गरिरहेको छ होइन, त्यो बोन्ड इस्यु गर्ने कम्पनीले नै अनि आफ्नै यो एबिसी भन्ने कम्पनीले इस्यु गरिरहेको भने आफ्नै कमन स्टक्स चाहिँ कमन स्टक्स बाई गर्नको लागि चाहिँ वारेन्ट इस्यु गर्ने हो, बट अप्सन भनेको त्योभन्दा ब्रोडर हुन्छ है। हामी डिटेलमा अप्सनको बारेमा पछाडि च्याप्टरमा पढ्छौँ, त्यही भएर मैले यहाँ एकदमै बेसिक कन्सेप्ट मात्रै भनिरहेको छु। इज इट फाइन विथ माई डेफिनेसन अर यु निड मोर इलाबोरेसन? सुनिरहेको छ कि म मात्रै बोले? ठिक छ है। यो थर्डमा भनेको पोइन्ट त अब माथि 1 र थर्डको पोइन्ट एउटै हो है। सो नेक्स्ट वान हामी वारेन्टलाई पनि अब छोड्छौँ होइन। वारेन्ट इज नट द्याट मच डिफिकल्ट। यो चाहिँ अब छ भने तिमीसँग सर्टेन नम्बर अफ सेक्युरिटिज तिमीले बाई गर्न पाउँछ, अनि यो जेनरली डेप्ट सेक्युरिटिजहरूसँगै जोडिएर आएको हुन्छ। वी मुभ टुवर्ड्स स्पोर्ट मार्केट। अब यो स्पोर्ट मार्केटको कुरा त अगाडि कता कता पनि आइसक्यो होइन, त्यो हाम्रो सिलेबसमा छ। स्पोर्ट मार्केट S0 भनेर लेख्छौँ होइन, करेन्ट मार्केट प्राइस, करेन्ट मार्केट भनौँ, करेन्ट मार्केट भनेको तिमीले अहिले पर्चेज गर्यो भने कुनै सामान इमिडिएटली पर्चेज गर्यो भने त्यसलाई हामी चाहिँ स्पट मार्केट भन्छौँ। अब त्यो स्पट मार्केटमा प्रिभेल भएको प्राइसलाई चाहिँ हामी स्पट प्राइस भन्छौँ।
ओके तिमीले आज गयो गोल्ड पसलमा गयो अनि 10 ग्राम्स गोल्ड बाई गर्यो त्यो 10 ग्राम गोल्ड जुन पसलबाट बाई गर्छौ त्यो चाहिँ स्पट मार्केट भयो 10 ग्राम गोल्ड जति प्राइसमा बाई गर्छौ त्यो प्राइस चाहिँ स्पट प्राइस भयो तिमीले अहिले इमिडिएटली बाई गर्ने मार्केट बाई गर्न पाउने मार्केट चाहिँ स्पट मार्केट भयो इमिडिएटली बाई गर्दा तिर्ने प्राइस चाहिँ स्पट प्राइस भयो स्पट प्राइस हामीलाई धेरैचोटि इन्काउन्टर हुन्छ यो कोर्समा है सो डेरिभेटिभ मार्केट अब डेरिभेटिभ मार्केट भने एनीवन मलाई कोही यहाँ जोइन गर्न आइरहेको छ कि जस्तो लागेर बीचबीचमा रोकिने भयो है मैले यो चाहिँ भनिनँ अहिले है अब तिमीहरूलाई काम दिएँ वी हेभ रिच टु 7:30 अलरेडी तिमीहरूको क्लास चाहिँ यो पछि कतिखेर 7:40 मा त्यसो भए मैले एउटा सानो एसाइनमेन्ट हामी फ्राइडे आइपुगिसकेका छौँ होइन एउटा सानो एसाइनमेन्ट मात्रै दिन्छु हाम्रो सिलेबसमा चाहिँ मिथ एबाउट डेरिभेटिभ्स भनेर छ अनि इफ यु go and search in the Google होइन you can find यो 10 common myth about derivative भन्ने चाहिँ मजाले भेटिन्छ है हैन 10 common myth भनेर सो मैले चाहिँ त्यो ठ्याक्कै त्यही कुरा नराखिकन त्यस्तै कुराहरू राखेर चाहिँ क्लासमा डिस्क्राइब गरौँला भन्ने सोचिरहेको थिएँ यो चाहिँ मेरो तिमीहरूको लागि नेक्स्ट विकको एसाइनमेन्ट है यो 10 कमन मिथको बारेमा चाहिँ त्यो 10 वटा पोइन्ट के रहेछ यु क्यान गो देयर एन्ड सी एन्ड के अरे रिड इट होइन त्यसपछि तिमीहरूले चाहिँ एउटा सानो सबको बारेमा थोरै होइन सर्ट प्याराग्राफ लेखेर चाहिँ त्यसलाई चाहिँ हाउ इज इट अ मिथ होइन अनि वाट्स द फ्याक्ट भनेर चाहिँ तिमीहरूले त्यसलाई चाहिँ इलाबोरेट गरेर अनि आल क्रिएट अ लिङ्क इन अ गुगल क्लासरुम यु क्यान सबमिट देयर है यो चाहिँ इट्स अ असाइनमेन्ट टु यु होइन मिथ भनेको मिसकन्सेप्सन हो कसैलाई केही थाहा छ कसैको केही कन्फ्युजन छ भने है द्याट्स अल फ्रम माई साइड अन दिस क्लास होइन मैले यो अलिकति चाहिँ पढाउँछु भनेको थिएँ अब अलरेडी टाइमले एक्सिड गरेँ आज पनि हामीलाई टेक्नोलोजीले धोका दियो है